सत्ता कब्जा गर्न खोज्ने माधव प्रचण्डको किल्ला काँटी खुस्कियो प्रधानमन्त्री ओली। देशमा व्यवस्थापन परिवर्तन भए पनि राजनीतिक नेतृत्वमा निरङ्कुशता व्यवस्थाको चिन्तन कायमै रह्यो टोपबहादुर रायमाझी। मुलुक सर्वसत्तावादतिर गयो भने भणखालोमा पर्न सक्छ रामचन्द्र पौडेल। नुवाकोटको देवीघाट प्रहरी चौकीमा तोडफोड, 2 जना प्रहरी घाइते। प्रधानमन्त्री ओलीको संकेत परिस्थिति बिग्रिए लकडाउन पनि हुन सक्छ। सत्ता स्वार्थ र भागबण्डाको लुछाचाडीले मुलुक स्थिरताको दलदलमा फस्यो कमल थापा। र प्रधानमन्त्री केपी शर्मा ओलीको माधव कुमार नेपाललाई ठुलो झड्का, नेपाल समूहका सांसदसँग एक्लै छलफल गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड तर्फ लक्षित गर्दै निकै ठुलो चुनौती दिएका छन्। यसैबीच सत्ता कब्जा गर्न खोज्नेहरूको कब्जा किला काँटी सबै खुस्किएको भन्दै प्रधानमन्त्री ओलीले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता कब्जा गर्न खोज्नेहरू पराजित भएको बताएका छन् भने द्वन्द्व पीडितहरूको सम्मानका लागि बुधबार प्रज्ञा भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। प्रधानमन्त्रीले प्रधानमन्त्री हुन नपाएपछि केही मानिसहरू प्रतिगमन भयो भन्दै आँगनमा निस्किएर रोइ कराए गरेको समेत उनले बताएका छन्। एक थरी मान्छेहरू प्रधानमन्त्री हुन नपाएपछि प्रतिगमन भयो भनेर आँगनमा निस्केर कराउँछन्, स्यालहरू हुइयाँ चलाउँछन् उनले भनेका छन्। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्नुपर्ने अनि प्रतिगमन भन्दै आक्रोश हुँदै प्रश्न पोखेका छन्। आफूले ध्वस्त पार्न खोजेको अनि नसकेपछि प्रतिगमन भयो भनेर हल्ला चलाउने शाब्दिक क्रान्तिकारीहरूका नाममा वामपन्थीका काम दक्षिणपन्थी हुन् उनले बताएका छन्। उनले सत्ता कब्जा गर्दै नेताहरूको कब्जा किला खुस्कियो यसै बीच बताएका छन्। सत्ता कब्जा गर्दै कब्जा किला काँटी सबै खुस्किएको उनले बताएका छन्। सत्ता कब्जा हुन सकेन भने प्रतिगमन भयो भन्छन् उनले भने म भए त कम्फर्टेबल हुन्छ भन्दै छिमेकी गुहार्छन् उनले बताएका छन्। आफ्नो पार्टी फुटाएर अर्काको पार्टी कहाँ धाइरहेका छन् देख्नु भएन, शेरबहादुर देउबाचुजी कहाँ कसरी धाइरहेको भन्दै उनले कटाक्ष गरेका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन गृहमन्त्री भीमबहादुर रावल प्रति कटाक्ष पनि गरेका छन्। उनले आफूले पद नपाएपछि मानिसहरू बोली बिग्रिएको बताएका छन्। केही मानिसहरूले बोलेका कुरा सुन्दा केही मानिसले हामी बारे टिप्पणी गरेको सुन्दा अचम्म लाग्छ भनेका छन्। उनले भने जुन मान्छे आफू गृहमन्त्री हुँदा पटापट गोली हानेर मान्छे मार्थे उनै आज अधिनायकवाद भयो भनिरहेका छन्। जो मान्छे सभामुख हुँदा कालापानी बारे छलफललाई हटाइदिए आज उनी बन्दैछन् राष्ट्रवादी भन्दै उनले कटाक्ष गरेका छन्। उनले देशबाट भागेर गएका राजा त्रिभुवनलाई फर्काएर गद्दीमा राख्नु गल्ती थियो भने भागेका राजालाई किन कानमा बोकेर फर्कियो प्रश्न गरेका छन्। आज पनि शहीद गेटमा 1917 सालमा त्रिभुवनले मार भनेर सही गरेको शहीदको शालिक तल छ तर त्रिभुवनको शालिक माथि छ उनले भनेका छन्। लोकतन्त्र स्थापित बिगार्ने बित्तिकै केही मानिसहरूको आन्दोलनपछि शालिक 2063-64 मा हटाइयो, त्यही भएर लैनचौरमा शहीद दिवस मनाउन थालिएको उनले बताएका हुन्। उनले राजा फर्काएको बारे प्रश्न गर्दै केही सिंह र रामप्रसाद राईको हत्या गरेको पनि स्मरण गरेका छन्। उनले शासन सुधारका लागि प्रश्न उठाउँदा भीमदत्त पन्तहरूलाई भारतीय सेना बोलाएर हत्या गरिएको समेत आरोप लगाएका हुन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लकडाउन हुन सक्ने चेतावनी दिएका छन्। पछिल्लो समय अन्य देशमा जस्तै नेपालमा पनि कोरोना भाइरस संक्रमितको संख्या बढेको छ भने कोरोनाको दोस्रो छलका कारण नेपालमा पनि अब फेरि लकडाउन हुन सक्ने सम्भावना बढेको प्रधानमन्त्री ओलीले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा तत्काल लकडाउन नहुने बताए तापनि नयाँ वर्षको अवसरमा आज बिहान देशवासीको नाममा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले अहिले नेपालमा लकडाउन गर्नुपर्ने अवस्था नभएको बताएका छन् तर उनले परिस्थिति थप बिग्रिँदै गएमा लकडाउन गर्न सकिने पनि संकेत गरेका छन्। सरकार सकेसम्म लकडाउनमा जान चाहँदैन प्रधानमन्त्री ओलीले सम्बोधनमा भने तर विकसित देशहरू पनि लकडाउनमा जान बाध्य भएका छन्। प्रधानमन्त्री ओलीको यो सम्बोधनले नेपालमा पनि लकडाउन हुन सक्छ भनेर संकेत गरिसकेको छ। सँगसँगै प्रधानमन्त्री ओलीले परिस्थिति बिग्रन दिन नहुने र स्वास्थ्य मापदण्ड पनि पालना गर्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता सत्ता
स्वार्थ र भागबण्डको लुछा चाँडीले मुलुक अस्थिरताको दलदलमा फस्यो भन्दै कमल थापाले टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले कांग्रेस र कम्युनिस्ट असफल साबित भएको भन्दै सत्ता स्वार्थ र भागभण्डाको लुछाचाँडीका कारण मुलुक अस्थिरताको दलदलमा फसेको उल्लेख जिकिर गरेका छन्। राप्रपा काठमाडौँ महानगर समितिद्वारा आज आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै थापाले संवैधानिक अङ्गका प्रमुखहरूमाथि नै गम्भीर आरोप प्रत्यारोप लगाएका हुन्। हुनु एक्लोले अर्कोलाई हिलो छ्याप्नु काम गर्नुले अहिलेको राज्य व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको उनले बताएका छन्। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको बाटोमा मुलुकलाई समृद्धिको बाटोतर्फ लैजान नसकेको भन्दै त्रुटिपूर्ण मार्गचित्र परिवर्तन गर्नुको निम्ति गम्भीरतापूर्ण चिन्ता मनन गर्नुपर्ने थापाको जोड रहेको छ। अहिले मुलुकको ठूलो समस्या भनेको भ्रष्टाचार, बेरोजगार, धर्म परिवर्तन, कुशासन र सर्वसत्तावाद भएको भन्दै थापाले यस्तो निम्ति लड्न सक्ने वैकल्पिक शक्ति मुलुकले खोजिरहेको समेत बताएका छन्। विदेशीबाट पालित पोषित भनी आरोप लगाउने अनि त्यही व्यक्तिको सरकारले समर्थन गरिरहने उदेक लाग्दो राजनीतिक अहिलेको मुलुकमा भएको भन्दै थापाले गणतन्त्रका सम्भाग शक्तिले नै गणतन्त्रलाई गाई जात्रे व्यवस्थापनमा रूपान्तरण गरेको आरोप लगाएका छन्। राप्रपालाई मुलुक र जनताले खोजेको वैकल्पिक शक्ति बनाउनको निम्ति महाधिवेशन केन्द्रित भई संगठन निर्माणमा घुमिनुपर्ने आवश्यक रहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रहरी चौकीमा तोडफोड हुनुका साथै प्रहरी जवानहरूलाई पनि घाइते बनाइएको छ। नुवाकोटको देवीघाट स्थित प्रहरी चौकीमा एक समूहले तोडफोड गर्दा 2 जना प्रहरी घाइते भएका छन्। मंगलबार लाती लिखु गाउँपालिका 5 स्थित मध्य पहाडी सडक खण्डमा 2 पैदल यात्रीलाई ठक्कर दिएको भन्दै स्थानीयवासीले ट्रक र त्यसका चालकलाई नियन्त्रणमा लिएर राखेको देवीघाट चौकीमा तोडफोड गर्नुका साथै प्रहरी जवान साहित्य समेत घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीका अनुसार प्रहरी चौकी देवीघाटले नियन्त्रणमा लिएको लुख 2 1923 नम्बरको ट्रक र त्यसका चालक नरबहादुर थामा मगरलाई कुटपिट गर्न खोजेपछि उनीहरूलाई बचाउने क्रममा प्रहरीमाथि आक्रमण गर्दै चौकी तोडफोड भएको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुक सर्वसत्तावादतिर गयो भनी भड्खालोमा पर्न सक्ने भन्दै चेतावनी दिएका छन्। यता नयाँ वर्षमा नयाँ सरकार बनाउन पहल गर्छौं भन्दै कांग्रेसले नेतृत्व लिए हुन्छ भन्दै पम्फा भुसालले टिप्पणी गरेकी छिन्। यता भने देशमा व्यवस्था परिवर्तन भए पनि राजनीतिक नेतृत्वमा निरङ्कुशता व्यवस्थाको चिन्तन कायमै रहेको ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले बताएका छन्। यता सत्ता कब्जा गर्न खोज्नेहरूको कब्जा किला काटी सबै फुस्किएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र प्रचण्ड तर्फ लक्षित गर्दै कटाक्ष गरेका छन्। नेपाल समूहमा सांसदहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लै छलफल गरिरहेका छन्। दर्शकबिन यता भने सत्ता स्वार्थ र भागभण्डको लुछा चाँडीले मुलुक अस्थिरताको दलदलमा फस्यो भन्दै कमल थापाले चिन्ता व्यक्त गरेका छन्। यता भने कोरोना भाइरस बढिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले परिस्थिति बिग्रिए लकडाउन पनि हुन सक्छ भन्दै चेतावनी दिएका हुन्। यता नुवाकोटको देवीघाट प्रहरी चौकीमा तोडफोड हुनुका साथै 2 जना प्रहरी समेत घाइते भएको बताइएको छ।